नमस्ते भाइ बहिनीहरू, म अहिले कम्पलसरी म्याथमेटिक्स क्लास 10 को सर्कल टपिक अन्तर्गत एक्सरसाइजमा छु। आज मैले यो क्वेशन सेलेक्सन गरेको छु। यो लङ क्वेशनमा सोध्न सक्छ। In the adjoining figure, ABCD is a cyclic quadrilateral whose side AD and BC are produced to meet at E. AD and BC produced to meet at E if angle EAB means this angle is equal to EDC, this angle. These two angles are equal. It is given. छ भने prove that EA is equal to EB. EA is equal to EB prove गर्न पर्यो। भनेपछि हामीलाई यो प्रुभ गर्नको लागि केही कुरा थाहा पाउनु पर्छ। जस्तो यो एउटा सर्कल भयो, यो साइक्लिक क्वाड्रिलेटरल्स भयो, यसको एउटा साइड बाहिर प्रोड्युस गरिदिउँ। अब यो साइक्लिक क्वाड्रिलेटरल्सको यो एंगल भनेको एक्सटेरियर एंगल र यो भनेको इंटेरियर अपोजिट एंगल, यो दुईटा इक्वल हुन्छ। यसको इंटेरियर्स यो भयो, इंटेरियर्सको अपोजिट एंगल यो र यो इक्वल हुन्छ भन्ने कुराको यसमा एप्लिकेसन हुन्छ। कसरी इक्वल हुन्छ भने यो एंगल ए सपोज गरौँ एकछिन, यसलाई बी सपोज गरौँ, यसलाई सी सपोज गरौँ। ए प्लस बी 180 डिग्री हुन्छ भने ए भनेको 180 माइनस बी भयो। त्यस्तै यो नि अपोजिट एंगल अफ साइक्लिक क्वाड्रिलेटरल हो, त्यसैले बी प्लस सी भनेको पनि 180 डिग्री नै हुन्छ। भनेपछि सी भनेको पनि के भयो त 180 डिग्री माइनस बी भयो। अब यो 180 डिग्री माइनस बी, यो पनि 180 डिग्री माइनस बी भनेपछि ए इक्वल टू के आयो त सी आयो नि। भनेपछि एक्सटेरियर एंगल अफ साइक्लिक क्वाड्रिलेटरल इज इक्वल टू इंटरनल अपोजिट एंगल्स। यो कुरा एउटा जान्न पर्यो, अथवा यसलाई अपोजिट इंटेरियर एंगल्स पनि भन्छ। अनि अर्को के थाहा हुनु पर्यो भने त्यो चाहिँ अब यो दुईटा साइड्स इक्वल देखाउ भन्नको लागि यसलाई आइसोसेलेस प्रुभ गर भन्न खोजेको पनि हो। आइसोसेलेस ट्रायंगल्सको साइड्सहरु इक्वल हुन्छ। साइड्स इक्वल भएपछि यसको बेसहरु इक्वल हुन्छ नि। त्यसैको उल्टो यदि बेसहरु इक्वल छ भने त्यसको बेसको एंगल्सहरु इक्वल छ भने त्यो एंगलको अपोजिट साइड्सहरु पनि इक्वल हुन्छ। यो दुईटा को नलेज हामीले यसमा एप्लाई गर्नुपर्छ। ल यसको प्रुफ हेरौँ है त। अब गिवन भन्ने, गिवन त दिएकै कुरा कपी गर्ने हो। गिवन यही कपी गर्दा हुन्छ। ए बी सी डी is a cyclic quadrilateral whose side DA and CB are produced to meet at E and angle EAB is equal to angle EDC। यति इन्फर्मेसन गिवन भयो। अनि टु प्रुफ यो छँदैछ, यो पनि टु प्रुफ EA is equal to EB। अब हामीले
यसमा हेरौँ यो एंगल र यो एंगल गिवन नै छ अनि यो एंगल र यो एंगल के छ त एक्सटेरियर एंगल अफ यो त साइक्लिक क्वाड्रिलेटरल हो यसलाई प्रोड्युस गरेको छ भनेपछि यो के भयो त यो एक्सटेरियर एंगल भयो यो र यो इक्वल हुन्छ भनेपछि यो दुईटा इक्वल हुन पर्यो ल यसको प्रुफ स्टेटमेन्ट reasons number 1 मा angle EAB is equal to angle EDC यो गिवन भइहाल्यो गिवन number 2 angle EDC is equal to angle EBA यसको चाहिँ exterior angle of cyclic quadrilateral is equal to opposite interior angle. Opposite interior angles. यो एक्सटेरियर एंगल भयो साइक्लिक क्वाड्रिलेटरल्स को यसको अपोजिट भन्नाले यो एंगल्स पर्यो अब नंबर 3 मा यो एंगल र यो एंगल त सेम नै भयो भनेपछि यो र यो इक्वल हुन पर्यो एंगल EAB equals to angle EBA यो region from 1 and 2 अब यो दुईटा एंगल्स इक्वल भयो भने त यो साइड र यो साइड इक्वल हुने भइहाल्यो नंबर 4 EA is equal to EB number 3 from 3 number 4 from 3 triangle EAB became isosceles triangle बेस एंगल इक्वल भएपछि त आइसोसेलेस भइहाल्यो आइसोसेलेसको साइड्सहरु इक्वल हुन्छ प्रुभड अर्को क्वेशन रहेको छ इन द गिवन फिगर अलोंग साइड आर्क MP arc is equal to arc QN यो दुईवटा आर्क्सहरु इक्वल एन्ड MR एन्ड NS इक्वल भयो भने हामीले प्रुभ गर्नुपर्ने चाहिँ के रह्यो त यसमा भने PR is equal to QS and PRM यो एंगल र QNS हामीले प्रुभ गर्नु पर्यो यो साइड र यो लाइन र यो लाइन इक्वल अनि यो एंगल र यो एंगल इक्वल देखाउन पर्यो भनेपछि एरियानी र कन्स्ट्रक्सन गरेर यसलाई जोइन गर्दिम एउटा ट्रायंगल फर्म भयो यसलाई जोइन गर्दिम अर्को ट्रायंगल फर्म भयो यदि यो दुईवटा ट्रायंगल्सहरुलाई हामीले कंग्रुएन्ट देखाउन सक्यो भने हाम्रो एम कम्प्लिट हुन्छ
करेस्पोन्डिङ साइड्स र करेस्पोन्डिङ एंगल्स हुन्छ। अब कङ्ग्रुएन्ट देखाउनको लागि त 5 वटा प्रपर्टिजहरु छ, जसमा चाहिँ एउटा साइड्स नै इक्वल देखाउनु परेकोले यस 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 काम लागेन, साइड साइड साइड। अनि आरएचएस मा राइट एंगल भनेको छैन, आरएचएस पनि पोसिबल भएन। हामीलाई चाहिने के रे त साइड साइड साइडले कङ्ग्रुएन्ट हुने हो, आरएचएस ले कङ्ग्रुएन्ट हुने हो, एंगल साइड एंगलले कङ्ग्रुएन्ट हुने हो, साइड एंगल साइडले कङ्ग्रुएन्ट हुने हो, अनि एंगल एंगल साइडले कङ्ग्रुएन्ट हुने हो। भनेपछि यो काम भएन, यो काम भएन। अब यतिमा खोज्न पर्यो। त्यसको लागि एउटा साइड्स इक्वल दिएको छ है, एउटा साइड्स इक्वल छ। अब फेरि यो आर्क र यो आर्क भनेको कारणले गर्दाखेरि यो कर्डहरु जुन यो दुईटा ट्रायंगल्सको साइडहरु पनि हुन्, यिनीहरु के हुन्छ त इक्वल हुन्छ। इक्वल आर्क्समा बनेको कर्डहरु इक्वल हुन्छ भनेपछि यो साइड पनि यो साइड इक्वल भयो। अब यो एंगललाई देखाउन सक्यो भने, यो एंगलसँग इक्वल देखाउन सक्यो भने यो कङ्ग्रुएन्ट हुने भयो। भनेपछि यो एंगल देखाउनको लागि हामीले यो आर्क र यो एंगल देखाउनको लागि यो आर्क इक्वल देखाउन सक्यो भने यो एंगल पनि फेरि इक्वल हुन्छ। तर यसमा के दिइसकेको छ, यो आर्क र यो आर्क इक्वल भनिसकेको छ। दुईटैमा यो जोड दियो भने, पीक्यू आर्क जोड दियो भने त यो पुरा आर्क्स र यो पुरा आर्क्स पनि इक्वल हुने भयो। यसको आधारमा यो इक्वल हुने भयो त यसरी प्रुभ हुन्छ। अब यसको सबैभन्दा पहिला गिवन लेखौं। गिवन MP arc is equal to arc QN and MR is equal to NS। यति गिवन भयो। टु प्रुभ रहेको छ PR is equal to QS and एंगल PRM is equal to एंगल QSN। अब इसमें कंस्ट्रक्शन में ज्वाइन PM एंड QN यति लेखिदिए हुन्छ। अब प्रूफ स्टेटमेंट रीजन्स अब सबैभन्दा पहिला गिवनै छ यो आर्क र यो आर्क इक्वल। नंबर 1 MP आर्क इज इक्वल टू NQ आर्क। इसको रीजन गिवन भयो। नंबर 2 MP आर्क में पनि PQ आर्क जोडौं प्लस इज इक्वल टू NQ आर्क में पनि PQ आर्क जोडौं। नंबर 2 एडिंग PQ arc on both sides। बोथ साइड एउटै आर्क एड गरिदिएको। नंबर 3 अब MP प्लस PQ, MP प्लस PQ भनेको त MPQ भन्ने आर्क भयो। MPQ आर्क इज इक्वल टू NQ प्लस PQ, NQ प्लस PQ भनेको त PQN, यसको त होल पार्ट एक्जियम्स। टुक्रा टुक्रा मिलेर सिंगो बनेको, नेपालीमा सिंगो टुक्रे तथ्य भन्छ है, होल पार्ट एक्जियम्स। अब
अब ट्रायंगल लिदिउँ है त, यो दुईटा ट्रायंगललाई कङ्ग्रुएन्ट देखाउँ। नम्बर 4 इन ट्रायंगल PMR एन्ड ट्रायंगल QNS। अब यसलाई हामीले साइड एंगल साइडले कङ्ग्रुएन्ट देखाउन सक्छौं। नम्बर फर्स्ट MR इक्वल टू NS, यो गिवन नै भयो, 4 को त रिजल्ट पर्दैन, फर्स्ट को गिवन। नम्बर सेकेन्ड यो साइड को काम गर्यो। अब एंगल्स, यो एंगल र यो एंगल, एंगल PMR इक्वल टू एंगल QNS। अब यो एंगल यसमा स्ट्यान्ड छ, अनि फेरि यो एंगल यसमा स्ट्यान्ड छ, र यो दुईवटा आर्क्सहरू इक्वल छ। यहाँ भनेको चाहिँ इक्वल छ भने तिनीहरू इक्वल भइहाल्यो। यो चाहिँ अब रिलेसन बिट्विन इन्स्क्राइब्ड एंगल एन्ड इट्स करेस्पोन्डिङ इक्वल आर्क्स। रिलेसन बिट्विन inscribed angles and its corresponding equal arcs। यो कतिबाट आएको छ त इक्वल आर्क्स भनेर? फ्रम स्टेटमेन्ट नम्बर 3 यो पनि उल्लेख गर्दै हुन्छ। अब थर्डमा, अब यो एंगल नि इक्वल भयो। अब यो ब्लूले देखाएको PM र QN पनि इक्वल छ। PM इक्वल टू QN, यो एंगल भयो। अब यो साइड्स भयो। यसको रिजन अलि तलपट्टि लेखेँ है त। नम्बर थर्ड यो चाहिँ के भयो त? इक्वल आर्क्सहरूमा भएको कर्ड्सहरू, यो दुईटा आर्क्स इक्वल आर्क्समा भएको कर्ड्सहरू है। त्यसमा पनि रिलेसन बिट्विन कर्ड्स एन्ड इट्स करेस्पोन्डिङ इक्वल आर्क। यो पनि के त? फ्रम स्टेटमेन्ट्स नम्बर 1, स्टेटमेन्ट्स नम्बर 1 ले दिएको कुरा भयो यो। अब नम्बर 5 मा साइड एंगल साइडले दुईटा ट्रायंगल्सहरू कङ्ग्रुएन्ट भए। ट्रायंगल PMR कङ्ग्रुएन्ट टू ट्रायंगल QNS by side angle sides axioms। भनेपछि यो दुईटा कङ्ग्रुएन्ट, यो ट्रायंगल र यो ट्रायंगल कङ्ग्रुएन्ट भइसकेपछि त यो साइड र यो साइड र यो PR र QS अनि PRM र QSN त करेस्पोन्डिङ साइड्स र एंगल्सहरू भइहाले। नम्बर 6 PR इक्वल टू QS। यसको रिजन corresponding sides of congruent triangle। नम्बर 7 मा रहेको छ एंगल PRM इक्वल टू एंगल QSN। यसको चाहिँ
corresponding angles of congruent triangle. Proved. हजुरहरुको लागि अर्को यो एउटा क्वेशन मैले सेलेक्ट गरेँ। यसको इन्फर्मेसनहरु हेरौं। इन एडजॉइनिंग फिगर O is the center of circle if arc MB equals to MN, arc MN are equal. यो आर्क र यो आर्क इक्वल छ भने हामीले AM AN र OM प्यारलल छ भनेर प्रुभ गर्न पर्ने। अब सबैभन्दा पहिला के बुझ्न पर्यो भने कुनै पनि लाइन सिगमेन्ट्सहरु प्यारलल छ त्यसलाई एउटा ट्रान्सभर्सल भन्छ। यो लाइन सिगमेन्ट्सलाई ट्रान्सभर्सलले कट गर्छ भने त्यहाँ तीनवटा एंगल्सहरुको जन्म हुन्छ। यो र यो अल्टरनेट, यो र यो करेस्पोन्डिङ र यो इनसाइड भित्रको एंगल चाहिँ को इन्टेरियर्स, जसमा अल्टरनेट इक्वल हुन्छ, को इन्टेरियर चाहिँ सम 180 डिग्री हुन्छ र करेस्पोन्डिङ एंगल्स पनि इक्वल हुन्छ। त्यसैको उल्टो प्यारलल देखाउनु छ भने कि हामीले को इन्टेरियर देखाउनु पर्छ सम 180 डिग्री, कि करेस्पोन्डिङ इक्वल देखाउनु पर्छ, कि चाहिँ अल्टरनेट इक्वल देखाउनु पर्छ। अब यो फिगरमा हेर्दाखेरि यसमा हेर्दाखेरि यो एंगल इक्वल देखाउन सक्यो भने यो र यो प्यारलल हुन्छ। अब इक्वल देखाउनको लागि हामीले यो एंगल्स र यो एंगल्स को रिलेसन आर्कसँग गरेर गर्न सक्छौं, किन भन्दा आर्कहरु इक्वल दिएको छ। ल यसको सोलुसन हेरौं है त। गिवन MB arc equals to MN arc, क्वेशन में जे छ त्यही लेखिदिनु भयो। टु प्रुभ पनि यही छ AN प्यारलल टु OM। अब यसमा कन्स्ट्रक्सन को जरुरत छैन। यसमा अब प्रूफ statements reasons नंबर 1 में एंगल MOB is equivalent to arc MB। यो चाहिँ relation between central angle and its corresponding arcs। Central angle and its corresponding arc। नंबर 2 में एंगल NAB is equivalent to half the angle arc NMB। यो चाहिँ इन्स्क्राइब्ड एंगल र करेस्पोन्डिङ आर्क्स को रिलेसन। नंबर 2 रिलेसन बिट्विन inscribed angle
and its corresponding arc, inscribed angle र corresponding arcs को relation. अब यो arcs भनेको त NMB भनेको त NM plus MB हो नि त, त्यसरी लेख्न सकिन्छ होल-पार्ट एक्जियम्सले. यो भनेको इक्वल्स टु नम्बरै दिए नि भयो, एंगल NAB is equal to 1/2 arc NM plus arc MB. इसको रीजन होल पार्ट एक्जियम्स. होल पार्ट एक्जियम्स. नंबर 4 एंगल NAB इक्वल्स टू इक्विभ्यालेन्स लेखौँ, इक्विभ्यालेन्स टू 1/2. अब NM आर्क भनेको पनि MB आर्क हो नि त, यहाँ छ है गिभनबाट. भनेपछि NM को ठाउँमा पनि के लेख्न पायो त, MB आर्क्स प्लस MB आर्क्स. यो केबाट भयो त, फ्रम 3 and given. अब यो त 2 टाइम्स भयो, MB प्लस MB त 2 टाइम्स MB हुने भयो. यो भनेको त 1/2 2 टाइम्स MB. अब योबाट यो चाहिँ इक्वल्स टु लेखिन्छ है, यो र यो चाहिँ इक्विभ्यालेन्स. अब योबाट यो इक्वल भनेको कारणले गर्दा यसलाई कपी नगरेको कारणले इक्वल टु साइन लेखेको. यो र यो क्यान्सल, इक्वल्स टु MB आर्क्स. भनेपछि यो पनि योसँग इक्विभ्यालेन्स, यो पनि योसँग यो पनि MB आर्क्ससँग इक्विभ्यालेन्स, अनि यो एंगल्स पनि सेम आर्कसँग इक्विभ्यालेन्स. भनेपछि यो र यो के हुनु पर्यो, इक्वल हुनु पर्यो. नंबर 5 मा एंगल MOB इक्वल्स टू एंगल NAB. MOB इक्वल्स टू NAB from 1 and 4 बाट. अब हामीले यो एंगल इक्वल देखाएपछि त के हुनु पर्यो त, यो र यो प्यारलल हुनु पर्यो. भनेपछि नंबर 6 मा AN प्यारलल टु OM. नंबर 6 from 5 equal angles became के त के भयो त यिनीहरू करेस्पोन्डिङ. त्यो इक्वल एंगल्सहरू करेस्पोन्डिङ भयो, त्यसैले त्यो प्यारलल भयो. प्रुभड. थ्याङ्क यू.